हामीले सुनिरहेका थियौँ भगवानको बाललीलाको बारेमा। भगवानले धेरै तरिकाले बाललीलाहरू गर्नुभएको छ। भगवान जब पढ्नुभयो बिस्तारै, भगवानले माखन चोरी आदि लीलाहरू गर्नुभयो, त्योभन्दा अगाडि नै भगवान शङ्करसँगको मिलनमा पनि भगवान कृष्णलाई असाध्यै आनन्दको अनुभूति भयो। अनि त्यस्तै गरेर नन्दी पनि एकपटक आउनुभएछ भगवानको दर्शन गर्नको लागि। नन्दीलाई पनि भगवानले आफ्नो स्वरूपको दर्शन दिनुभयो, बाललीलामा सहभागी गराउनु भयो। भगवानले नन्दीमाथि पनि कृपा गर्नुभएको छ। भगवान कहिले मयूरमा सवार भएर उड्नुहुन्छ, त्यो मयूरमा सवार भएर उडेर जब बाबा आमालाई बडा पिर पर्दछ, भगवान फेरि मयूरको सवारी त्याग्नुहुन्छ। यसरी कति लीलाहरू गर्नु हो भगवानले, जुन लीलाहरूलाई लिएर भगवानका भक्तहरूलाई पूर्ण परब्रह्म जो परमात्मा मानिन्छ, त्यो परमात्मा पनि यस्ता जो साधारण भन्दा साधारण मनुष्यले गर्नेवाला कामलाई भगवानले गर्नुहुन्छ। त यो भावका साथ भक्तहरू भगवानको लीलामा आकर्षित हुन्छन्। भगवान कृष्णका लीला वास्तवमा सबैको लागि किन प्रिय छ, किन कृष्ण कथा सबैलाई मनपर्छ भन्दा यही हो। कृष्ण जुन व्यक्तित्व छ आदरणीय सज्जनहरू, यो बडा दोधारे व्यक्तित्वको संगम हो क्या। एकातिर हामी जसलाई ठुलो मान्छौँ, जो समाजमा अलि प्रतिष्ठित मान्छौँ, ती अलि गमक्क फुल्नेवाला हुन्छन्, गमक्क फुल्छन्, धेरै बोल्दैनन्, चाहिने कुरा बोल्दछन्, अनि कुरै गर्नु पर्यो भने पनि यसो इसारा गरिदिएको भरमा काफी हुन्छ। काम गर्नेवाला व्यक्तिहरू धेरै हुन्छन् उनका वरिपरि। अघि बढ्छ त यस्तो या ठुला व्यक्ति हुन्छन् गोविन्द भगवान कि या होइन भने कस्ता पनि हुन्छन् भने, असाध्यै त्यो सामान्य व्यक्तिहरू जे कुरा पनि नचाहेको कुरा मात्रै गर्ने, बदमासी गर्ने, हरेक कुरालाई हल्का रूपले लिने, यस्ता स्वभावहरू हामी प्राय देख्दछौँ। यसरी यो दुईटा व्यक्ति अलग अलग स्वभावका हुन्छन्, तर कृष्ण हेर्नुहोस्, कृष्ण यी दुवैको संगम हुन्छ। कृष्ण एक त पूर्ण परब्रह्म हो, भगवान पूर्ण परब्रह्म हुनुहुन्छ, उहाँको अगाडि राक्षस टिक्न सक्दैनन्। ज्ञानीहरूले ज्ञानबाट पाउन खोज्दछन्, पढ्दछन् उनलाई नै पाउनको लागि। यस्तो ब्रह्म पनि जब ब्रजमा आउनुभयो, ब्रजमा आएर घरि नौनी चोर्नुहुन्छ, घरि आफ्नो आमासँग तोते बोलीमा बोल्नुहुन्छ, त कहाँ भगवान हामी मान्दछौँ, कहाँ यस्ता साधारण मनुष्यले गर्नेवाला लीला पनि गर्न सक्नुहुन्छ, कहाँ चोरी पनि गर्दछ, अनि कहिले त्यही कृष्ण हो गीताको उपदेश पनि गर्दछ फेरि। यसरी एकातिर ज्ञान पनि त्यस्तै देखिन्छ, अर्कोतिर बदमासी पनि त्यस्तै देखिन्छ। यो सम्मिश्रण कृष्णको व्यक्तित्वमा छ, त्यही हुनाले कृष्ण अलिक बढी प्रिय छन् क्या सबैको लागि। भन्न खोजेको सज्जन केवल सज्जन मात्रै हुन्छ, दुर्जन केवल दुर्जन मात्रै हुन्छ, तर सज्जन र दुर्जन यो दुवैको सम्मिश्रण कृष्णमा पाइन्छ, त्यही हुनाले कृष्ण अलि प्रिय हुन्छन् सबैको लागि। यहाँ पनि त्यही छ, भगवानले जुन लीलाहरू गरिरहनु भएको छ, बाल सुलभता हुन्छ कि एउटा बच्चालाई के गर्नुपर्छ के गर्नु पर्दैन थाहा हुँदैन, तर भगवानलाई फेरि सबै थाहा हुन्छ। तर भगवान भइकन पनि त्यही बाल सुलभतालाई लिएर जुन लीला भगवानले गरिरहनु भएको छ, त्यो बडा स्मरणीय छ, सुन्नको लागि श्रवणीय छ, मनन गर्नको लागि पनि योग्य छ। भगवानले यस्तै यस्तै लीलाहरू गर्नुभयो। अब हामी भगवानको माखन चोरी लीलातिर प्रवेश गर्दैछौँ, तर सज्जनहरू एउटा कुरा याद गर्नुहोस्, भगवानले जुन यहाँ चोरी गर्नु भएको छ ब्रजमा, यो भगवानले जुन चोरी गर्नु भएको छ नि, यो चोरी कुनै चोरलाई चोरी गर्ने कामलाई प्रोत्साहन गर्नु भएको होइन, याद गर्नु होला। भगवानको चोरीको एउटा रहस्य छ, त्यो के त भने, त्यो बेलामा जुन मथुरा आदि जुन नगर थियो,
मथुरामा कंसको राज्य थियो त्यही राज्य भित्र प्रजा आदि सबै पर्दथ्यो गोकुल हैन वृन्दावन यो सबै त्यही भित्र पर्दथ्यो त्यही राज्यमा गोकुलका नर नारीहरू जो थिए उनीहरू बडा गौ सेवा गर्थे मेहनत गर्दथे तर भयो के भने जो उत्पादन हुन्थ्यो दुध दही नौनी यो चाहिँ मथुरा पठाउनु पर्ने धेरै ब्रजवास थियो गोकुलकाले खासै खान नपाउने अनि भगवान्ले सोच्नुभयो उत्पादन गर्ने एउटा मेहनत गर्ने एउटा अनि खानेवाला चाहिँ अर्को त्यो पनि सित्तैमा कर लगाएको नाम न हुँदैन त्यस्तो त यो यसलाई मिलाउनको लागि भनेर भगवान्ले चोरी प्रारम्भ गर्नुभयो न कि केवल चोरीलाई प्रोत्साहन गर्नको लागि त्यो हुनाले भगवान्को माखन चोरी लागेको पनि एउटा अद्भुत रहस्य छ भगवान माखन चोरी लीला गर्नुहुन्छ जब भगवान बिस्तारै पढ्दै हुनुहुन्थ्यो एक दिन के भयो भने दुर्वासा ऋषि आउनु भएछ घरमा दुर्वासा ऋषिलाई देखेर नन्द बाबाले भन्नुभयो ऋषिवर आउनुहोस् हजुरलाई स्वागत छ म हजुरलाई भोजन गराउँछु हजुर आएर प्रसाद पाउनुहोस् दुर्वासा ऋषिले भन्नुभयो ठिक छ म तयारी गर म यसो स्नानहरू गरेर आउँछु आएर बस्नुभयो आएर बस्नुभयो जब दुर्वासा ऋषि यशोदाजीले अब दुर्वासा ऋषि त क्रोधी के सानो कुरा भइहाल्यो भने पनि श्राप दिइहाल्ने दुर्वासा ऋषि आएर बस्नुभयो यशोदाजीले ल्याएर थाली सजाएर दिनुभयो सबै कुरा ठिक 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 मिलाएर दिनुभयो जब दुर्वासा ऋषिले भन्नुभयो ठिक छ अब म भोजन पाउँछु दुर्वासा ऋषिले भगवान्लाई भन्नुभयो हे भगवान् हजुर सर्वत्र हुनुहुन्छ मेरो हृदयमा पनि हुनुहुन्छ यो हजुरले भोग लगाउनुहोस् यो हजुरले भोग लगाउनु भएपछि प्रसाद हुन्छ म यसलाई पाउनेछु दुर्वासा ऋषिले जब यो भनेर आँखा उगारेर खान लाग्नु भएको त भगवान् कृष्ण आएर खाइरहनु भएको रहेछ त्यो थाली थालीमा भएका पकवानहरू दुर्वासा ऋषिलाई रिस उठ्यो अनि बोलाउनु भयो अरे नन्द यशोदा यता आऊ जानुभयो दुवै दौडिएर के भयो गाली गर्दै भन्नुभयो तिमीहरूलाई अलिकति मसँग डर लाग्दैन तिमीहरूलाई म श्राप दिउँ तिमीहरूको यो बालकलाई सम्हाल्न सक्दैनौ म यसको झुठो खानेवाला हुँ हेर त यसले मेरो खानेकुरा झुठो गरिदियो नन्द बाबाले क्षमा माग्नुभयो ऋषिवर गल्ती भयो क्षमा गरिदिनु होला यो मेरो बालकले थाहा पाएन अब ठिकै छ म अर्को थाली लिएर आउँछु पुनः अर्को थाली तयारी गरियो भगवान्लाई लगेर कोठामा लगेर थुनेर राखियो फेरि दुर्वासा ऋषिले भन्नुभयो हे भगवान् मैले अघिको भोग लगाउन सकिनँ यो हजुरले भोग लगाउनुहोस् म त्यो प्रसाद पाउनेछु यो भनेर फेरि आँखा खोल्नुभयो भगवान् फेरि खाइरहनु भएको छ दुर्वासा ऋषिलाई त अब साँच्चै नै क्रोध आयो जाओ तिमीहरू मूर्खहरू रहेछौ तिमीहरूले आफ्नो अतिथिको सत्कार गर्न सकेनौ तिमीहरूलाई म श्राप दिन्छु अब क्षमा माग्नुभयो नन्द बाबाले भन्नुभयो ऋषिवर क्षमा गरिदिनुहोस् अब यस्तो गल्ती हुँदैन यो कहाँबाट हुत्केर आयो यशोदाजीले आँखाभरि आँसु पारेर भन्नुभयो कन्हैया त कति दुःख दिन्छ सामलाई अहिले दुर्वासा ऋषिले क्रोधित भएर श्राप दिनुहुन्छ बाबु बेकारमै अनाहकमै हामीहरूको हामीलाई बेकार श्राप दिएर जानुहुन्छ दुःख हुन्छ छोरो त्यस्तो नगर्न त किन यस्तो गर्छस् भगवान्को बाल सुलभ त भगवान्ले भन्नुभयो मा मैया मैले कहाँ खाएको हो त त्यत्तिकै म चुपो लागेर बसिरहेको हुन्छु अनि भगव के अरे ऋषि आफै नै मलाई बोलाउनुहुन्छ लु आउनुहोस् यो खाइदिनुहोस् अनि यो खाएपछि अनि मात्रै म खान्छु भनेर पहिला आफै भन्नुहुन्छ अनि मैले गएर खाएपछि अनि उल्टै रिसाउनुहुन्छ यो शब्द पुग्यो दुर्वासा ऋषिको कानमा दुर्वासा ऋषि झसङ्ग हुनुभयो ओहो कतै मबाट अपराध पो भएछ त डराउनु भयो सोच्नुभयो ब्रजमा भगवान्को आगमन भएको छ भगवान्कै खोजीमा आउनु भएको थियो तर कहाँ आफ्नो मानको कारणले गर्दा भगवान्ले पाउनु भएकै प्रसादलाई तिरस्कार गरेर मैले श्राप दिने विचार गरेछु दुर्वासा ऋषि त झसङ्ग हुनुभयो डर लाग्यो उहाँलाई मनैमन भन्नुभयो हे भगवान् गल्ती भयो क्षमा गरिदिनु होला दुर्वासा ऋषिले भन्नुभयो नन्दलाई अब लिएर आऊ प्रसाद भगवान्लाई भोग जब लगाउनु भयो भगवान्ले जे पाउनु भयो दुर्वासा ऋषिले त्यसैलाई नै प्रसादको रूपमा पाउनु भएको छ गोविन्द भगवान् कि त यसरी अब भगवान् आफ्ना भक्तहरूमाथि पनि अनुग्रह गर्दै हुनुहुन्छ त यो भगवान्का बाललीलाहरू हुन् सुखदेवजी भन्नुहुन्छ परीक्षित यस्ता भगवान्ले आफ्नो भक्तहरूमाथि कैयौँ रूपले अनुग्रहहरू गर्नुभयो
अब भगवानले सोच्नुभयो, अब भगवान जब योग्य हुनुभयो, जब हिन्डल गर्न सक्नुहुने हुनुभयो, बोल्न पनि थाल्नुभयो, अनि सखाहरूसँग अब भगवान बिस्तारै वरिपरिका सखाहरूलाई भगवानले बोलाएर खेल्न थाल्नुभयो। गर्दै गर्दा भगवानले सोच्नुभयो, अब मैले माखन चोरी लीलालाई प्रारम्भ गर्नुपर्छ। सखाहरूले एक दिन खेलिरहेको बेलामा सबैलाई सखाहरूलाई बोलाउनु भयो, भन्नुभयो, हेर सखा हो, अब हामीले ब्रजमा केही क्रान्ति गर्नुपर्छ। कस्तो क्रान्ति? अरू के हो हेर्न, यो सुदामा मनसुखा जो जो छन् यिनीहरूलाई बिचरा घरमा खानै दिँदैनन् कि क्या हो, कस्तो दुब्लो पातलो छ। सखाहरू भन्दछन्, कन्हैया तँलाई पो तँ गाउँको मुखियाको छोरो होस्, तँलाई भनेको जति मिल्छ, हामीलाई त हाम्रो आमाले केही दुध दही अलिअलि खायो नौनी खायो भने झापड लगाइहाल्नु हुन्छ, सब मथुरा पठाउनु पर्छ भनेर जम्मा गर्नुहुन्छ, खालि खानै पाइँदैन। भगवान्ले भन्नुभयो, यही त समस्या हो गोकुलको, अबदेखि गोकुलको नौनी जाँदैन मथुरा। सखाहरूले भने, कन्हैया के भन्न खोजेको, अरू के हुनु, अब पहिला गोकुलका सबै सखाहरूले ग्वालवालहरूले नौनी खान्छन्, बचेको मात्रै जान्छ मथुरा गए पनि, अनि कसले दिन्छ हामीलाई नौनी खान, कसैले दिँदैन, आफ्नो अधिकार मागेर पाइँदैन भने खोज्नु पनि पर्छ। कन्हैया के भन्न खोजेको भन् त, अरू के होइन, सबैले आफ्नो घरमा मागेर यदि पाइँदैन नौनी दिँदैनन् भने चोरी गर्नुपर्छ। सखाहरू भन्दछन्, चोरी गर्न सिकाउँछस् त, तैँले चोरी गर्न सिकाइस् भनेदेखि अनि हामीले चोरी गर्नु अनि घरमा गएर कुटाइ खानु, भगवान्ले भन्नुभयो त्यति पनि गर्न सक्दैनौ त, अनि सधैँभरि यस्तै दुब्लो पातलो बस्छौ। सखाहरूले भने, मोटा मोटो हुन त मन छ तर कसरी हुने पिर छ, खानै पाइँदैन राम्रोसँग। भगवान्ले भन्नुभयो, अब चोरी गर्ने, एउटा सखाले भने चोरी त गर्ने कि, भरे समातेपछि त चोरी गरेर खान पाइए त ठिक, चोरी गर्दा गर्दै समाते भने चाहिँ फेरि कुटाई कसले खाइदिन्छ नि। भगवान्ले भन्नु, त्यसको पिर नगर, म सिकाउँछु तिमीलाई, तिमीहरूलाई चोरी गर्नलाई म छँदैछु नि ट्रेनिङ दिनेवाला। भगवान्ले चोरी गर्न सिकाउने विचार गर्नु, एउटा समूह गठन गर्नुभयो, बालकृष्ण चौर विद्या प्रचार मण्डली भनेर। भगवान समूहको अध्यक्ष अनि अरूलाई उपाध्यक्ष सचिव कोषाध्यक्ष सदस्यहरू सबलाई बनाउनु हो, अनि भन्नुभयो, ल भोलि बिहानबाट ट्रेनिङ सुरु, सबै यमुनाजीको किनारमा भेला हुने, भेला हुन थाले। अब भगवान यसो कसरतहरू गराउनुहुन्थ्यो, चोरी गर्ने तौर तरिकाहरू अलिअलि भन्नुहुन्थ्यो। भगवान्ले भन्नुभयो, लु अब यति दिन सिकियो, अब यसलाई प्रयोग गर्नुपर्छ। कसरी? आफ्नो घरबाट, अब अर्काको घरबाट गएर चोरी गर्न सुरु गर्यो भने त समात्यो भने त धेरै कुटाई खाइन्छ, त्यो हुनाले चोरी अब आफ्नै घरबाट गर्ने हो। अब भगवान्ले सखाहरूलाई आफ्नो घरमा चोरी गर्न भनेर पठाउनु भयो, भगवान पनि घर फर्केर आउनुभयो। घरमा फर्केर आइसकेपछि अब भगवान्ले सोच्नुभयो, कसरी गर्नु त चोरी आफ्नो घरमा, अरूलाई त पठाए। ग्वालवाल सखाहरू आफ्नो घरमा गए, भगवान पनि आउनुभयो। बलरामजीले आफ्नो अलग्गै सखाहरू तयार गर्नुभएको थियो, आफ्नो सखाहरूसँग पनि खेल्न जानुहुन्थ्यो, बलरामजी पनि जानुभयो। नन्द बाबा गाउँको मुखिया पञ्चायतीको लागि जानुभयो। यशोदाजी सानो काम परेर जानुभएको थियो सखीको घरमा, भगवान्ले सोच्नुभयो यही हो मौका, खाइहाल्छु यतिखेर पास भइयो भने सधैँको लागि पास। अब भगवान जानुभयो, नौनी जुन कोठामा राखिएको थियो त्यो कोठामा पुगेर भगवान्ले हेर्नुभयो, टन्नै नौनीका भाँडाहरू तयार गरिएका थिए। एउटा भाँडा उघार्नुभयो, भगवानको त मुखभरि पानी आइहाल्यो, हात हालिहाल्नुभयो, जसो नै खान लाग्नु भएको थियो, अगाडि एउटा ऐना रहेछ, त्यो ऐनालाई देखेर भगवान झसङ्ग हुनुभयो, ला को यो, अनि मैयाले कसलाई राखेर जानुभयो, हेर्दा त म जस्तै छ तर म त यहाँ छु त्यो त्यहाँ छ, यो पनि नौनी खानालाई नौनी यसको पनि हातमा छ मेरो हातमा पनि छ, हेर्दा त अनुहार चिनेको जस्तै छ यसको पनि, तर हो चाहिँ को यो, कतै मैले नौनी खान्छ भनेर मैयालाई पहिल्यै थाहा भएर कोही यसो सेक्युरिटी गार्डको कोही राखिदिनु भएको हो कि यसले भनिदियो भनेदेखि त मैयाले पेट्नुहुन्छ, अब के गर्ने।
असाध्यै बाल सुलभताको प्रदर्शन भगवान यहाँ गर्नुहुन्छ। भगवानले भन्नुभयो यसको हातमा पनि नौनी छ, मेरो हातमा पनि नौनी, कतै यो पनि पो चोरी गर्न आएको हो कि? भगवानले भन्नुभयो हेर भाइ, तेरो हातमा नौनी छ, मलाई थाहा छ त नौनी खानलाई आएको। हेर तैँले चोरी गर्न आइस, तर म त चोर होइन, म त आफ्नो घरको आफै झिकेर खानलाई भनेर आएको। ल तँ पनि खा, भोकै होलास, म पनि खान्छु। मैले नौनी खाएको कुरा चाहिँ मैयालाई नभन है त। टाउको हल्लाउनु भयो, अब उसले पनि त्यो छाया नै हो ऐनाको त, त्यहाँ पनि छाया हल्लियो, टाउको हल्लियो। भगवान्ले सोच्नुभयो यसले पनि हुन्छ भन्यो, अब यसलाई पहिला खुवाउँछु, यसको टन्न पेट भरिन्छ, यो जान्छ अनि म खान्छु। त भगवान्ले अब नौनी त्यो खम्बा त्यो फटिकको त्यो ऐना जो थियो त्यो ऐनालाई खुवाउन थाल्नु भएछ भगवान्ले। छिटो खा भाइ छिटो खा, अब हात त उसको पनि ऐनामा आइपुग्थ्यो नि त। म खान्न के पहिला तँ खान, हल्ला गर्नुहुन्छ भगवान्, आवाज ठुलो ठुलो स्वरले बोल्न थाल्नु भयो। यो आवाज बाहिर पुग्यो घर बाहिर, अनि यशोदाजी आइपुग्नु भयो। घरमा त ठुलै आवाज चलिरहेछ, कहाँबाट को आयो, कसलाई के खुवाउँदैछ। सबैतिर हेर्दै हेर्दै जानुभयो, नौनी भएको कोठामा जब पुग्नुभयो, हेरेको त त्यो खम्बालाई, तँ छिटो खा छिटो खा, मैया अहिले आउनुहुन्छ पिट्नुहुन्छ भन्दै आउनुहुँदो रहेछ। मैयाले कुरा बुझिहाल्नु भयो, यसले नौनी यसलाई आफ्नै छायालाई खुवाएर आफू खान खोज्दै रहेछ। बुझ्नुभयो कुरा, एकछिन त बस हाँसेर हेरिरहनु भयो, एकछिन पछाडि बोलाउनु भयो, कन्हैया छोरा के गरेको यो? अब भगवान् झसङ्ग हुनुभयो, अब परेन प्रसाद, मैया आउनुभयो, टेढो टेढो नजरले पछि पछि बिस्तारै हेर्नुभयो, देख्नुभयो मैयालाई। अब मैयाले त पिट्नुहुन्छ, के गर्नु? त भगवान् बहाना बनाउन एकदमै जान्ने के भगवान्, अखिल कला गुरु हो भगवान्को नाम, सबै कलाकारिता भगवान्ले जान्नुभएको छ। जुरुक्क उठ्नुभयो, दौडेर जानुभयो, मैयाको आँचललाई समात्नुभयो, जोडले तान्नुहुन्छ, मैया बाहिर आउनुहोस् बाहिर आउनुहोस्, जानुभयो भगवान् बाहिर, तानेर लिएर जानुहुन्छ, ढोका लगाउनु भयो अनि भन्नुहुन्छ, मैया हजुरलाई एउटा कुरा थाहा छ कि? आज हाम्रो घरमा चोर आएको छ। यशोदाजीले नि सोध्नुभयो, चोर कहाँबाट आयो? खोइ के थाहा कहाँबाट आयो कहाँबाट आयो, तर हाम्रो घरमा चोर आएछ। यशोदाजीले कुरा बुझ्नुभयो, भन्नुहुन्छ कन्हैया, अनि चोरको घरमा पनि चोर आउँदो रहेछ र? भगवान्ले पनि गाला फुलाउँदै भन्नुभयो, तपाईँले मलाई चोर भनेको? होइन होइन, मेरो त राजा छोरो हो, अनि कहाँ छ त चोर? सुन्न त्यही त भन्दैछु, भित्र छ यो कोठामा, मैले थुनेर राखेको छु। हजुर हिँड्नुहोस् न छिटो भित्र। लो हिँड न त हात समातेर बिस्तारै बिस्तारै भगवान्ले जब ल्याउनु भयो, त्यही खम्बा अगाडि उभिएर ऐना अगाडि उभिएर भगवान् भन्नुहुन्छ, ऊ यही हो चोर, मैया यो भागचरलाई समात्नुहोस् छिटो। यशोदाजी हाँस्नुहुन्छ, केवल केही गर्नुहुन्न, अनि यशोदाजीले भन्नुभयो, बाबु यो कहीँ भाग्दैन, तँलाई एउटा कुरा थाहा छ? के कुरा? बाबु यो चोर को हो त चिन्छस्? भगवान्ले पनि भन्नुभयो, अब मौका, भगवान्ले भन्नुभयो म चोर हो कि क्या, मैले चोरलाई चिन्नलाई म चिन्दिनँ यसलाई। भगवान्लाई यशोदाजी भन्नुहुन्छ, बाबु यो चोर त नरिसा, साँच्चै भन्यो भने तै होस्। भगवान्ले भन्नुभयो म यहाँ छु, त्यो त्यहाँ छ, मलाई नै चोर भन्नुहुन्छ? हेर छोरो, यो त खम्बा हो, खम्बाभित्र तेरो छाया हो, तँलाई पत्यार लाग्दैन? ल हेर, म तेरो गाला समात्छु, तेरो नाक समात्छु, तेरो टाउकोमा हात राख्छु म, देखिस? सबै देख्नुभयो, भगवान्लाई त लाज लागेछ क्या, चोरी गर्न लागेको, डर पनि कोसँग लाग्यो भनेको आफ्नै छायासँग। भगवान् लज्जित हुनुभयो, अब के भन्नु, चोरी त पक्रियो, अब केही भन्नु पनि भएन, अब चोरी समातिसकेपछि यशोदाजी विचार गर्नुहुन्छ के गर्दोरहेछ भनेर। भगवान् पनि जुरुक्क उठ्नुभयो, मैया यशोदाको गालामा चुम्बन गर्नुभयो र त्यहाँबाट खुर्र भाग्नुभयो। त्यो भगवान्का साना साना घोडा, साना साना त्यो मुखाकृति, त्यो देखेर यशोदाजीलाई रिस उठेन, माया नै लाग्यो। गोविन्द भगवान् कि, यसरी भगवान्का बाल्यलीलाहरू प्रारम्भ भएका छन्। कृष्णचन्द्र भगवान् कि,
सुखदेव जी राजा परीक्षित जीलाई भन्नुहुन्छ भगवानले अब बल्ल माखन चोरी प्रारम्भ गर्नुभयो। माखन चोरी एकचोटीमा फेल भएर के भयो त, धेरै चोटि प्रयास गर्दाखेरि त सबै चीजमा पास भइन्छ। भगवानले सोच्नुभयो एकचोटि फेल भएर के भयो त नि, अर्को चोटि आफ्ना सखाहरूमा जानुभयो, सबैलाई बोलाउनु भएको थियो, सबैले आफ्नो प्रतिवेदन बुझाओ, सबैले आफ्नो रिपोर्ट पेश गर, ककसले के गर्यो। एउटा सखाले कम्मरतिर हात देखाउँदै भन्यो यहाँ हेर्छस्, अन्त के तँलाई मैले रिपोर्ट देखाउनु, यहाँ हेरी लट्ठीको दाम, थाहा पाइस नौनी चोर्यो भने कस्तो हुन्छ। भगवानले भन्नुभयो यसरी एकचोटि कुटाइ खायो भनेर आत्तिनु हुँदैन, हेर अभ्यास त गरिरहनु पर्छ। सखाले भने अह अब त म गर्दिनँ, मैले कान समातेँ, जो खाई सो खाई, अब खाई सो राम दुहाई, अबदेखि यस्तो हुँदैन मबाट। भगवानले फकाउनुहुन्छ त्यस्तो भन्नु हुँदैन के। अनि अर्कोले भन्यो मैले चाहिँ झन्डै पिठे खाएको थिएँ, म बच्चिहालेँ, तै खाना लागेको बेलामा म समातिनँ, कोही आएको थाहा पाएर मैले छोडिदिएँ। त सबैले आफ्नो कुरा सुनाए, भगवानले भन्नुभयो लु फेरि जाऊ, फेरि प्रयास गर्नु। भगवान पनि घर आउनुभयो, घर आएर भगवानले सोच्नुभयो अब फेरि पनि मौका छ, बलरामजी हुनुहुन्न, नन्द बाबा हुनुहुन्न, यशोदाजी आँगनमै हुनुहुन्थ्यो। भगवानले सोच्नुभयो अब त यति त हिम्मत गर्नु परिहाल्यो नि चोरी गर्न, त भित्र जानुभयो, नौनीको भाँडा फेरि निकाल्नुभयो अनि हात हाल्नुभयो, नौनी खाना थाल्नुभयो। भगवान आज खाँदै गर्दा यशोदाजीलाई लाग्यो यो घरमा छ, घर यति शान्त, यस्तो त नहुनुपर्ने, यो घरमा हुँदा त घरमा त अलग्गै कोलाहल हुन्छ, बडा हल्ला हुन्छ, आज कसरी शान्त छ, पक्कै केही गडबड छ। भित्र हेर्दै जानुभयो, कन्हैया छोरा बाबु कता छौ, बोल्नुहुन्न भगवान, ओ भगवानलाई परे फसा, आवाज त सुनिसक्नु भयो, बोल्नुहुन्न भगवान। हेर्दै हेर्दै गएको त्यही नौनीकै कोठा जहाँ भगवान पहिला समातिनु भएको थियो, त्यही कोठामा भगवान त मुखभरि नौनी दायाँ बायाँ गालामा पनि लागेको थियो, भगवान हातभरि पनि नौनी छ, त्यो नौनीलाई भगवान खाँदै हुनुहुन्छ। अनि यशोदाजीले अलि रिसाए जस्तो गरी सोध्नुभयो, कन्हैया तैँले नौनी चोरी गरेको पख, अब तँलाई म दण्ड दिन्छु, बोल्नुहुन्न, अब भगवान्लाई बहाना बनाउन आइसक्यो, भगवान बोल्नुहुन्न। चुपो लाएर गाला हप्प फुलाएर रिसाएको जस्तो गरेर टाउको निहुराएर बसिरहनु भएको छ। अनि यशोदाजीले गएर सोध्नुभयो, कन्हैया अनि मैले अघि त्यत्रो बेर बोलाएको किन नबोलेको त, भगवान बोल्नुहुन्न, कन्हैया भन्न के भयो किन नबोलेको। भगवानले भन्नुभयो मलाई चाहिँ मैले अघि हजुरलाई कति बोलाएको थिएँ, मैया मैया भनेर बोलाएको थिएँ, हजुरले चाहिँ नबोल्ने, अनि हजुरले बोलाएको बेलामा चाहिँ मैले किन बोल्नु, म पनि बोल्दिनँ। यशोदाजीले भन्नुभयो तैँले मलाई कहिले बोलाइस, मैले बोलाएको त थिएँ, किन यो हातमा हजुरले जुन मणि बाँधिदिनु भएको छ यो मणिले मलाई कस्तो पोल्यो, यो मणिले पोल्यो भनेर मैया मैया यो मणिले मलाई पोलिरहेछ, यो मणि खोल्दिनु न भनेर मैले कति बोलाएको हजुरले सुन्दै सुन्नु भएन। अनि यशोदाजीले भन्नुभयो ए तैँलाई मणिले पोलेको हो त, अनि मणिले अब पोल्यो, कहाँ जाउँ यो हात कहाँ लगेर शान्त बनाउने होला भनेर खोज्दा खोज्दै यही नौनीको कोठामा आइपुगे, भाँडा यहाँ देखेँ नौनीको, यसभित्र हात हालेको शीतल भयो, मैले नौनी चोरेको होइन। भगवानले भन्नुभयो के अरे यशोदाजीले भन्नुभयो ए होला ठिक हो कुरा त, अनि हात त तैँले नौनीमा हालिस्, गालामा चाहिँ कसरी लाग्यो त नौनी। भगवानले भन्नुभयो नौनी मैले खाएकै छैन, गालामा लागेछ, भगवान्ले सोच्नु पुस्नै बिर्सिएछु, पुस्नु पर्ने रहेछ अघि नै, अब के गर्ने। फेरि सोचेर भन्नुभयो यो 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 मैले खाएको होइन, के भयो त कसरी लाग्यो त, भयो के भने नि मैया म यहाँ हात दुइटै हात यहाँ नौनीको भाँडामा डुबाएर बसिरहेको थिएँ, बस्दा बस्दै कता कताबाट एउटा कमिला आयो के, कमिला आयो आयो मेरो गोडामा चढ्यो, चढ्दै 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 पेटमा आयो, पेटमा कस्तो गुदगुदी लगायो, काउकुदी लगायो, मैले केही गर्नै सकिनँ, बस हाँसेँ। फेरि त्यहाँबाट पनि माथि आयो, घाँटीमा आयो, घाँटीबाट
फेरि मुखमा चढे चढ्दै चढ्दै त्यसले मेरो ओठमा के गुलियो भेटायो भेटायो मेरो ओठ चिटिक्क टोकिदियो मैले पनि त्यो कमिलालाई यसो हटाउनलाई हात लगाएको मात्रै हो तर मैले नहुने खाकै छैन गोविन्द भगवान् की